जाँदै जाने हुन पर्यो अनि मैले गएर भनिजाने ए तपाईँ जानु नजानु उनीहरूले बोलाउनु नबोलाउनु त्यो हामीहरू जान्दैन यहाँ आएर भनेर के गर्नु तपाईँहरू के बात छ उहीँ गएर दाजुलाई भन्नु म आउँदिनँ भनेर अनि उहाँ गएर झगडा गरेर आएको अरे भनेर अस्ति उहाँ उसको दाजु मरेको थियो नि त दाजु मर्दाखेरि उहाँ गएर कराएको अरे अनि उहाँ गएर उनीहरूले भनेको चाहिँ हामीहरू कोही जाँदैनौँ भने म जाँदिनँ भनेर सबै उहाँ त्यत्रो मान्छे भर्ती थियो अरे नि त अब कामको दिन गएर करायो अरे अलिकति गङ्गैको नि गल्ती छ किनभने अन्त एउटा बोल्न जान्दैनन् कि एक्चुअली मेन कुरो बोल्न जान्दैनन् अरू बोलिहालेछन् भने के हुन्छ भने उता बडाको छोरालाई सुनाउँछन् उनीहरूको आमालाई गएर सुनाउँछन् बा अरूलाई सुनाउँछन् त्यो होइन के भन्नु छ छैन जा डाइरेक्ट दाजुभाउसँग बात गर सम्पत्ति पाउनु छ माटोबारी गर्नु छ अब के पाउनु छ दाजुभाइसँग लडाइँ गर झगडा गर मारपिट हो दाजुको घरमा गएर माने फुल फाइनल गर्नुपर्छ उता गएर भन्छन् उता अनि रत्नले सुन्छन् उता गएर दिदी घरतिर अनि त्यो झन् नराम्रो यसले यस्तो भन्दो रहेछ यसले यस्तो गर्नु भने त्यो कुरो पनि आउँछ गङ्गे पनि अलिकति मान्छे भन्नु उसकै सामनेमा त उसले आमालाई फोन गर्न पाइन्छ नि त दाजुको भाउजू गर्नु गएर मलाई आमालाई भन्छन् कता कता भन्छन् अनि अरूले त अब रत्नलाई सबैले मलाई राम्रो पाउँछ बा कन नराम्रो पाउने पनि छन् नि त हामीलाई पनि राजकुमारको बिहेमा त बोलाउने कर्तव्य थियो नि त गयो त नि बोलाएर पनि गयो त नि हो त कुरो गङ्गे पनि अनि अहिले सपनाको बिहेमा पनि बोलाएन कता कता जान्छ राजकुमारको बिहेमा बोलायो गयो त नि राजकुमारको बोलाएको हो सबै पूजामा बोलाएनन् अनि रिङ मिरिजमा बोलाएनन् अनि त्यही नि उपाय त्यहाँबाट अनि बोलाएन अब बिहामा त्यही सपनाको त्यो उसमा आङ्टी पिनाउने बेला बोलाएन होला त्यहाँदेखि जान्न भनेको उनले पनि अब त्यस्तो सुनिराख्दा अब सबैलाई नराम्रो अब उनीहरूको भित्रको माटो बारी बा धन सम्पत्तिको कुरो छ दाजुका घरमा जा बात गर भाउसँग बातमा कुरो ओइ बा बात गर अनि त्यही भन्यो भने पनि अन्त त्यहाँबाट उसलाई दुई तिन खेप भन्यो भने उसले अनि आमालाई फोन गरेर यस्तो मेरो दाजुले सबै त खाइदियो यो गरिदियो अनि हेर मैले त अब आमा पनि त उसको आमा पनि बेमार भइरहेको छ टेन्सन एउटा हुन्छ अनि मैले उसकै दुई तिन खेप भने मैले बार सरले पनि भन्छ जहिले पनि फोन गर्दै प्रत्येक त्यही कुरा गर्छ अनि मैले त दुई खेप जस्तो उसकै माने अगाडि आमाहरूकोले सुन्ने चल्ने नै भने अब फोन गर्दा गर्दै भन्नै पर्यो उपाय छैन अब आमाको नि त टेन्सन उतातिर पर्छ उनीहरूलाई ऊ पनि हाई प्रेसर छ दिदी पनि अब उसको आमा पनि हाई प्रेसर छ अनि हेर्नु यो सब बात गर्न बरु म पनि जान्छु तपाईँको कति के पाउनु छ अरू आमालाई त सोधेर थाहै छ अनि मलाई पनि थाहा छ यो यति बिघा माटो बिक्री गरेर 28,000मा यो माटो बिक्री गरेको यस एक बार 28,000 एक बार 30,000 टोटल लगाएर यो 58 न कति रुपियाँ पैसा लिएर आएको कसले लिएर आएको भन्दा अशोक र उसले लिएर आएको पैसा ठुलो भाइले लिएर आएको पैसा ठुलो भाइ आएको थियो कि माइला ठुलो भाइ आएको थियो लिएर आएको पैसा यहाँनिर 58,000 माने पैसा लिएर आएको पैसा दिनेवाला उसको आमा उनीहरूले कि राखेको नि त माटो त उसको आमालाई दिने पैसा अनि त्यो पैसा लिएर आएको यहाँनिर लिएर आउने मान्छे यो हो अनि पैसा सबसे पैसा लिएर गएर पैसा लिएर गएर उहाँ राख्यो उहाँ राखेर यहाँ लिएर आयो सबै मैले भने त्यही त मैले भने अन्त त्यो पैसा सबसे पहिला बातामारी लिएर गयो बातामारीबाट फेरि यतापट्टि क्रिस्चियन बस्तीमा लिएर आयो त्यही त म भने बातामारीबाट क्रिस्चियन बस्ती लिएर क्रिस्चियन बस्तीबाट त्यहाँ गयो पैसा